सबै हामीलाई नेपालमा स्कुलमा हामीहरू ट्रिग्नोमेट्री सुरु गरेका थियौँ र ट्रिग्नोमेट्रीमा हामीहरूले क्वेसन्सहरू डिस्कस गरिरहेका थियौँ। त्यही क्रममा हामीहरूले केही क्वेसन्सहरू भेल्यु निकाल्ने टाइपको क्वेसनहरू गऱ्यौँ र हामीहरूले केही सो द्याट टाइपको भेरिफिकेसन गर्नेको टाइपको क्वेसनहरू गऱ्यौँ र आज भने हामी फेरि त्यस्तै टाइपको भेरिफिकेसन्स टाइप्सको क्वेसन्सहरू गर्नेछौँ। जस्तै हामीहरूको यहाँ दिएको छ भेरिफाई द फलोइङ रिजल्ट भनेर भन्छ। सो अब हामीहरूको यहाँ एलएचएस लिम। सो फर्स्ट अफ अल एलएचएस इज इक्वल्स टू छ हामीहरूसँग 2 tan 30 डिग्री अपन 1 plus 10 square 30 डिग्री, ठिक छ। सो अब हामीहरूलाई यहाँ 10 30 को भ्याल्यु कति हुन्छ यो त्यो कुरा चाहिँ थाहा हुनु पऱ्यो है। सो अब हामीहरूको टेबल चाहिँ अब तपाईँहरूले याद गर्नु पऱ्यो। त्यो टेबल चाहिँ अब तपाईँहरूलाई के छ एकदम इम्पोर्टेन्ट छ। सो टेबल चाहिँलाई चाहिँ बिस्तारै हेर्दै गर्नुहोस्, प्र्याक्टिस पनि गर्दै गर्नुहोस्, टेबल पनि आफू याद हुँदै जान्छ। सो अब यहाँ हामीहरूको 2 tan 30 जस्तै अब 10 30 को भ्याल्यु हामीहरूको हुने भयो sin 30 अपन cos 30 को भ्याल्यु कति हुन्छ त्यही हुने भयो। सो यो हुने भयो हामीहरूको 1/√3। सो यो हुने भयो हामीहरूको 2 × 1/√3 अपन 1 plus 1/√3 को होल स्क्वायर, ठिक छ। देन यो हुने भयो हामीहरूको 2/√3 अपन 1 plus 1 square 1√3 को square 3। देन यो हुने भयो हामीहरूको 2/√3 × 3/3 plus 1 4। सो यो हुने भयो हामीहरूको 2 × 3/√3 × 4। सो 2 × 1 = 2, 2 × 4। देन हामीहरूको यहाँ यसलाई हामी √3 को स्क्वायर लेख्न सक्छौँ। देन 2√3। सो यो हुने भयो हामीहरूको 3 √3/√3/2। सो √3/2 लेख्नुहोस् चाहे 1/√3 लेख्नुहोस् एउटै कुरा हो। सो अब हामीहरूको यहाँ यो त भयो हामीहरूको एलएचएस। सो एलएचएसको भ्याल्यु हामीहरूको कति आयो त √3/2। सो यदि हामीहरूको राइट ह्यान्ड साइडको भ्याल्यु पनि यदि √3/2 आयो भने हामीहरूले भन्न सक्छौँ कि दे आर इक्वल एन्ड प्रुभ भनेर भन्न सक्छौँ। सो त्यसै गरी अब आरएचएसको भ्याल्यु आउँदै कति आउँदो रहेछ। सो 2 sin 30 degree × cos 30 degree। सो साइन 30 भनेको 1/2 र कस 30 भनेको √3/2। 2 क्यान्सल आउट, √3/2 कस्तो इजी रहेछ होइन, √3/2 कति इजी रहेछ। सो हामीहरूले यसरी भन्न सक्छौँ देखो एलएचएस इज इक्वल्स टु आरएचएस रुट, यसरी इजिली प्रुभ गर्न सक्छौँ। देन त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ हामीहरू यस्तै टाइपको। सो हामीहरूसँग छ क्वेसन नम्बर 2 र हामीहरूसँग क्वेसन छ sin 30 upon 1 plus cos 30 degree plus 1 plus cos 30 degree upon sin 30 degree इज इक्वल्स टु 2 cosec 30 degree। 2 cosec 30 degree। सो अब हामीहरूको यहाँ हामीहरूको यसलाई सल्भ गरौँ, हामीहरूको सिधै भ्याल्यु राख्न सक्छौँ हामीहरूले। जस्तै अब हामीहरूको यहाँ भ्याल्यु राख्न सक्छौँ हामी साइन 30 भनेको कति हो। सो एलएचएस लिएर गरौँ फर्स्ट अफ अल। सो लेफ्ट ह्यान्ड साइड यानि कि एलएचएस छ हामीहरूको साइन 30 अपन 1 plus cos 30 degree plus 1 plus cos 30 degree upon sin 30 degree। देन हामीहरूको यो हुने भयो साइन 30 भनेको 1/2 देन अपन 1 plus cos 30 भनेको √3/2। cos 30 भनेको √3/2 होइन त, हामीहरूको sin 60 को र cos 30 को भ्याल्यु के हुन्छ त सेम हुन्छ। सो 1 plus 1 plus cos 30 भनेको √3/2।
देन अपन साइन 30 भनेको 1 बाई 2। सो जस्तै अब हामीहरुको फर्स्ट अफ अल यसमा डिनोमिनेटरमा सब गरौ देन 1 2 हामीहरुको एलसीएम हुने भयो 2 प्लस रूट 3 अपन 2 प्लस 2 कमन लिदा यहाँ हामीहरुको एलसीएम भनेको 2 2 प्लस रूट 3 होल अपन 1 बाई 2 देन यो हुने भयो हामीहरुको 1 बाई 2 इन्टु 2 बाई 2 प्लस रूट 3 प्लस 2 प्लस रूट 3 अपन 2 इन्टु 2 अपन 1। सो हामीहरुको यो 2 गएर हामीहरुको 2 प्लस रूट 3 सँग मल्टिप्लाई हुने भयो र यो 2 यहाँ तल झरेर 2 सँग मल्टिप्लाई हुने 1 सँग मल्टिप्लाई हुने भयो। सो त्यसै गरी अब हामीहरुको यहाँ काटकुट गर्न सक्छौँ हामी 2 र 2 क्यान्सल आउट देन त्यसै गरी यहाँ पनि 2 र 2 क्यान्सल आउट। सो हामीहरुको यो हुने भयो 1 अपन 2 प्लस रूट 3 देन प्लस 2 प्लस रूट 3 मात्र बस्ने भयो यहाँ। सो एलसीएम लिउँ। सो एलसीएम लिँदा यो हुने भयो हामीहरुको 1 प्लस 2 प्लस रूट 3 इन्टु 2 प्लस रूट 3 बाई एलसीएम भनेको हामीहरुको 2 प्लस रूट 3 देन हामीहरुको मल्टिप्लिकेसन गर्दा यो हुने भयो हामीहरुको 2 प्लस रुट 3 को होल स्क्वायर अपन 2 प्लस रुट 3 देन 1 प्लस ए प्लस बी को होल स्क्वायर को फर्मुला खोल्दिउँ यहाँनिर। सो यो हुने भयो हामीहरुको ए स्क्वायर 4 प्लस 2ab 4 रुट 3 प्लस बी स्क्वायर 3। सो यो हुने भयो हामीहरुको 2 प्लस रुट 3 देन हामीहरुको यहाँ 4 प्लस 1 5 5 प्लस 3 8 8 प्लस 4 रुट 3 अपन 2 प्लस रुट 3 देन यदि हामीहरुले न्युमिरेटरबाट 4 कमन लियौँ भने यहाँ बस्ने भयो हामीहरुको 4 2 जा 8 प्लस 1 देन रुट 3 अपन 2 प्लस रुट 3। सो हामीहरुको यहाँ 2 प्लस रुट 3 2 प्लस रुट 3 क्यान्सल आउट। सो हामीहरुको यहाँ बस्ने भयो 4। यहाँ हामीहरुको लेफ्ट साइडको जुन हामीहरुको भेरिएबल ट्रिग्नोमेट्रिक रेसियोहरू जुन छन् यिनीहरूको कम्बिनेसनले हामीहरूलाई दियो 4 न्युमेरिकल भ्याल्यु 4 दियो। सो त्यसै गरी अब हामीहरूको राइट ह्यान्ड साइडको जुन ट्रिग्नोमेट्रिक रेसियोहरू छन् तिनीहरूले हामीलाई भ्याल्यु कस्तो दिन्छन् र कति दिन्छन् हेरौँ है। जस्तै हामीहरूको आरएचएसमा छ 2 इन्टु कसेक 30 भनेको कति हो। जस्तै अब कसेक 30 को भ्याल्यु सिधै आएन भने पनि के गर्न सक्छौँ त 1 बाई साइन 30 लेख्न सक्छौँ। सो 1 बाई साइन 30 देन अब हामीहरूको यहाँ साइन 30 को भ्याल्यु त हामीहरूलाई थाहा छ साइन 30 भनेको 1 बाई 2। सो यो 2 माथि गएर मल्टिप्लाई हुने भयो। सो मल्टिप्लाई हुँदा यो हुने भयो 2 इन्टु 2 4 देन हामीहरूको एलएचएस इज इक्वल्स टु आरएचएस आयो 4 भ्याल्यु। सो देयर फोर एलएचएस इज इक्वल्स टु आरएचएस रुट। यसरी हामीहरूले इजिली प्रुभ गर्न सक्छौँ। र त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ हामीहरूको देन हामीहरूसँग यहाँ क्वेसन छ जस्तै जस्तै यहाँ भनिएको छ हामीहरूको साइन स्क्वायर 60 डिग्री साइन स्क्वायर 60 डिग्री माइनस कस स्क्वायर 60 डिग्री इज इक्वल्स टु 1 बाई 2 ठिक छ। देन हामीहरूको एलएचएस लिएर गरौँ। सो यदि एलएचएसले हामीहरूलाई 1 बाई 2 भ्याल्यु दियो भने त प्रुफ भइहाल्यो हामीहरूको देन एलएचएस इज इक्वल्स टु साइन स्क्वायर 60 डिग्री माइनस कस स्क्वायर 60 डिग्री। सो साइन 60 भनेको रुट 3 बाई 2 को होल स्क्वायर हुने भयो देन कस 60 भनेको हामीहरूसँग हुन्छ 1 बाई 2 को स्क्वायर देन यो हुने भयो हामीहरूको रुट 3 को स्क्वायर भनेको 3 अपन 4 को स्क्वायर भने 2 को स्क्वायर भनेको 4 देन माइनस 1 अपन 2 को स्क्वायर 4 देन हामीहरूको यहाँ 3 माइनस 1 अपन एलसिएम भनेको 4। सो हामीहरूको 3 माइनस 1 2
अपन फोर, फोर बने को टू वन जा टू, टू टू जा फोर होने भाई देन वन बाई टू। सो हमीर को वन बाई टू बने को तो आरएचएस पो रहे, आरएचएस प्रूव्ड सर हमीर प्रूव कर सकता। रेगरी एट अर्क हर ये टाइप को क्वेश्चन देन हमीरसंग यहाँ क्वेश्चन कॉस सिक्सटी, कॉस सिक्सटी इज इक्वल्स टू कॉस 60 डिग्री इज इक्वल्स टू वन माइनस टेन स्क्वायर 30 डिग्री अपन वन प्लस टेन स्क्वायर 30 डिग्री, वन प्लस टेन स्क्वायर 30 डिग्री। सो फर्स्ट अफ अल एलएचएस के वैल्यू निकालम न तो कति होने रहता। सो एलएचएस हमीरसंग कॉस 60 डिग्री, सो कॉस 60 हमीर को साइन 30 को भैल्यू जी हो कस 60 को भैल्यू हो। सो हमीर को कस 30 वन बाई टू देन कस 60 को वन बाई टू होने भाई। सो अब आरएचएस लेकर हेरम, आरएचएस हमीर कति भैल्यू दिने रहे। सो वन माइनस टेन स्क्वायर 30 डिग्री अपन वन प्लस टेन स्क्वायर 30 डिग्री। सो अब हमीर को यहाँ भेरिफाई दी फॉलोइंग क्वेश्चन्स सोधे हाई। अब हमीर को भेरिफाई इक्वल नक्त हाई, भेरिफाई तो इक्वल नक्त भर तो भेरिफाई कर प्रूफ बने। यदि प्रूफ बने देन एलएचएस इज इक्वल्स टू आरएचएस तो पक्क हुई, तो जस्ट हमीर देखा मात्र बाकी हो। सो अब हमीर को यहाँ हे टेन 30 कति होने भाई, तो टेन 30 को भैल्यू कति हो साइन 30 को भैल्यू जति हो अपन कस 30 को भैल्यू गये हमीर को टेन 30 को भैल्यू पाँच। सो टेन 30 को भैल्यू होना जाना हमीर को वन बाई रुट थ्री, वन माइनस वन बाई रुट थ्री को होल स्क्वायर अपन वन प्लस वन अपन रुट थ्री को होल स्क्वायर देन ये होने भाई हमीर को वन माइनस वन को स्क्वायर वन रुट थ्री को स्क्वायर हमीर को थ्री होने भाई होल अपन वन प्लस वन को स्क्वायर वन रुट थ्री को स्क्वायर थ्री। देन हमीर को न्यूमिरेटर में हमीर यदि थ्री माइनस वन अपन थ्री एलसीएम लिये रेसगरी डिनोमिनेटर में थ्री एलसीएम लिये हमीर को अपन थ्री। देन हमीर को थ्री माइनस वन टू अपन थ्री इंटू थ्री अपन फोर, सो थ्री थ्री कैंसल आउट देन टू वन जा टू, टू टू जा फोर, सो यह होने भाई हमीर को वन बाई टू। देयरफोर LHS is equals to RHS proved, यसरी हामीले प्रूव गर्न सक्छौं। र त्यसै गरी एउटा अर्को क्वेशन हेरौँ हामीहरुको, यहाँ छ cos 60, cos 60 डिग्री अपन वन प्लस साइन 60 डिग्री प्लस प्लस वन प्लस साइन 60 डिग्री अपन कस 0 डिग्री इज इक्वल्स टू टू सेक 60 डिग्री। देन फर्स्ट अफ अल एलएचएस लिएर गरौँ। सो हमीर को लेफ्ट हैंड साइड में हमीरसंग एलएचएस भनेको छ हमीरसंग कस 60 डिग्री अपन वन प्लस साइन 60 डिग्री देन प्लस वन प्लस साइन 60 डिग्री अपन कस हमीर को कस 0 डिग्री। सो हमीर को कस 60 कति होने भाई, कस 60 वन बाई टू देन वन प्लस साइन 60 को रुट थ्री बाई टू देन प्लस वन प्लस रुट थ्री बाई टू साइन 60 को वैल्यू देन कस 0 वन। सो हमीर को यहाँ होने भाई वन बाई टू लिख छोड़ दूँ। सो डिनोमिनेटर में हमी टू एलसीएम लिख सकता और टू एलसीएम लिदा होने भाई हमीर को टू प्लस रुट थ्री अपन टू, सो प्लस यहाँ पर टू कमन टू एलसीएम लिम, सो टू एलसीएम लिदा होने भाई हमीर को टू प्लस रुट थ्री अपन टू अपन वन। देन एरेंज कर सकता हम इसलिए देन एरेंज कर वन अपन टू इंटू टू अपन टू प्लस रुट थ्री देन टू टू कैंसल आउट प्लस टू प्लस रुट थ्री अपन टू,
सो हमीर को यहाँ एलसीएम कति होने भाव तीराम सो एलसीएम होने भाई हमीर को टू इंटू टू प्लस रूट थ्री सो टू प्लस रूट थ्री इंटू टू प्लस रूट थ्री ये होने भाई हमीर को टू प्लस रूट थ्री को होल स्क्वायर सो हमीर को यहाँ टू प्लस रूट थ्री को होल स्क्वायर को फर्मुला खोल सकता हम यहाँ देन फर्मुला खोलता कति हो तीराम सो हमीर को यह होने भाई टू प्लस टू को स्क्वायर फोर प्लस टू एबी देन यू होने भाई फोर रुट थ्री प्लस बी स्क्वायर यानी कि रुट थ्री को स्क्वायर थ्री होने भाई देन होल अपन ये होने भाई हमीर को टू टू प्लस रुट थ्री देन फोर प्लस टू सिक्स सिक्स प्लस थ्री नाइन देन यो हुने भयो हामीहरू को नाइन प्लस फोर रुट थ्री अपन सो टू ब्रैकेट अपन टू प्लस रुट थ्री हो अब हामीहरू को यहाँ निर है यो भ्यालु आउने भयो हामीहरू को नाइन प्लस फोर रुट थ्री अपन टू इंटू टू प्लस रुट थ्री आए सो अब हमीर को राइट हैंड साइड में कति आँच भैल्यू तो चेक कर सो राइट हैंड साइड में हमीर को टू सिक्स सिक्सटी सो सिक्स सिक्सटी तो हमीर को टू हो देन टू इंटू टू फोर सो हमीर को राइट हैंड साइड में आयो फोर देन हमीर को लेफ्ट हैंड साइड में आयो अज भैल्यू आयो सो अब हमीर को यहाँ हेरम हई यदि हमीर को यहाँ जो जेरो डिग्री सो यदि तपाईहरु को बुक में जेरो डिग्री तपाईहरु को यो प्रूफ होने वाला छैन सो यहाँ हुनु पर्छ मैं उसलाई फर्स्टमै सच्याउँदा पनि हुन्थ्यो है तर मैं नसच्याइकन गरेको सो तपाईहरु को बुक में यदि यस्तो छ भने यसलाई यदि तपाईहरुले 60 डिग्री भयो भने बल्ल यो प्रूफ हुन्छ जस्ते अब मैं यहाँ राखे 60 डिग्री सो यहाँ 60 डिग्री राख्दा cos 60 वन बाई टू देन हमीर को यह होने भाई वन बाई टू सो यहाँ होने भाई हमीर को इंटू टू बाई वन टू टू कैंसल आउट ठीक देन यहाँ होने भाई हमीर को यहाँ टू को ठाव में होने भो वन देन यहाँ वन भैस ये होने भाई हमीर को वन फोर प्लस थ्री सेवेन प्लस वन एट सो यो होने भाई हमीर को एट देन यदि यो एट है यदि मैं न्यूमेरेटर बा फोर कमन लिये होने भाई मेरे टू प्लस रुट थ्री अपन अपन यो होने भाई हमीर को जस्ते यहाँ के होने भाई तो अब यहाँ हमीर को टू होने भेन यो टू होने भेन ठीक सो यहाँ टू भी होते हैं सो यहाँ होने भाई हमीर को टू प्लस रुट थ्री मत देन टू प्लस रुट थ्री टू प्लस रुट थ्री कैंसल आउट देन हमीर को फोर बस्ने भाई दियर फोर एलएचएस इजिकल्स टू आरएचएस प्रूफ यदि मैं के यदि हमीर को जेरो डिग्री को ठाव में 60 डिग्री आए तर अब इक्जाम में आयो करने हो फिर तस्त इक्जाम में यदि हमीर जेरो डिग्री राखर क्वेश्चन दिखे के दिस इज नॉट इक्वल लेखदिने क्योंकि हामीहरुलाई क्वेशनमै भनेको छ भेरिफाई दी फलोइंग रिजल्ट्स हामीहरुको रिजल्टहरु दिएको रिजल्टहरु सही छ कि छैन भेरिफाई गर चेक गर भनेर नै क्वेशनमा नै भनेको हुन्छ बाठो भनेर त्यहाँ आफूलाई थाहा छ यदि यसको ठाउँमा यो भइदियो प्रुफ हुन्थ्यो भनेर आफै गर्ने कहिले पनि गर्ने हैन यदि एग्जामको टाइम छ भने त कहिले गर्ने हुन्थ्यो सोच्दा पनि सोच्ने जे छ क्वेशन जस्ट क्वेशन जे छ त्यही काम गर्दिने र क्वेशनले जे भनेको छ त्यही काम गर्ने